श्री रामकृष्ण वचन सुधा परिच्छेद 8 दक्षिणेश्वरमा केदारद्वारा आयोजित उत्सव। दक्षिणेश्वरको मन्दिरमा श्री रामकृष्ण केदार आदि भक्तहरूसँग वार्तालाप गरिरहनु भएको छ। आज आइतबार औँसी 13 अगस्त 1882 समय दिनको 5 बजेको होला। श्री रामकृष्ण आफ्नो कोठामा दक्षिणपट्टिको बारदलीमा भक्तहरूसँग बस्नु भएको छ। राम, मनमोहन, सुरेन्द्र, राखल, भवनाथ, मास्टर आदि अनेक उपस्थित छन्। केदारले आज उत्सव मनाएका छन्। पुरा दिन आनन्दले बितिरहेछ। रामले एउटा गायकलाई बोलाएका छन्। उनले गीत गाए। गीतको समय श्री रामकृष्ण समाधि मग्न भएर कोठाको सानो खाटमा बस्नु भएको छ। मास्टर तथा अन्य भक्तगण उहाँको पाउ नजिकै बसेका छन्। समाधि तत्त्व एवं सर्वधर्म समन्वय, हिन्दू, मुसलमान र इसाई। श्री रामकृष्ण वार्तालाप गर्दै समाधि तत्त्व बुझाइरहनु भएको छ। भन्दै हुनुहुन्छ, सच्चिदानन्दको प्राप्ति भएपछि समाधि लाग्छ। त्यस समय कर्मको त्याग हुन जान्छ। म गायकको नाम लिइरहेछु। त्यस्तो बेलामा यदि उनी आफै उपस्थित हुन्छन् भने फेरि उनको नाम लिइरहन के आवश्यकता पर्यो र? माउरी तबसम्म गुनगुन गरिरहन्छ जबसम्म फुलमा बस्दैनन्। कर्म त्याग गरेर साधकलाई हुँदैन। पूजा, जप, तप, ध्यान, सन्ध्या, कवच पाठ, तीर्थ आदि सबै चाहिन्छ, गर्नुपर्छ। ईश्वर प्राप्तिपछि यदि कोही विचार गर्छ भने त्यो त्यस्तै हो जस्तो माउरी मधुपान गर्दा अस्पष्ट गुनगुनाउँछ। गायकले राम्रो गीत गाए। श्री रामकृष्ण प्रसन्न हुनुभयो। उसँग भनिरहनु भएको छ, जुन मानिसमा केही एक ठुलो गुण हुन्छ जस्तो सङ्गीत विद्या, उसमा ईश्वरको शक्ति विशेष रूपले रहन्छ। गायक: महाराज, कुन उपायले ईश्वरलाई पाउन सकिन्छ? श्री रामकृष्ण: भक्ति नै सार हो। ईश्वर त सर्वभूतहरूमा विराजमान हुनुहुन्छ। त्यसो भए भक्त कसलाई भनौँ भने जसको मन सदा ईश्वरमा रहिरहन्छ। अहङ्कार, अभिमान, रहुन्जेल केही पनि हुँदैन। म रूपी ढिस्कोमा ईश्वरको कृपा रूपी जल अडिँदैन, बगेर जान्छ। म कोही होइन, यन्त्र हुँ। केदार आदि भक्तहरूप्रति सबै बाटोबाट उनलाई प्राप्त गर्न सकिन्छ। सबै धर्म सत्य छन्। छतमा चढ्नुसँग मतलब छ, त्यो तिमी पक्का भर्याङबाट पनि चढ्न सक्छौ, काठको भर्याङबाट पनि चढ्न सक्छौ, बाँसको भर्याङबाट पनि चढ्न सक्छौ र डोरीको सहाराबाट पनि चढ्छौ। अनि एक आँखला भएको बाँसको मद्दतले पनि चढ्न सक्छौ। यदि भन्छौ अर्कोमा धर्ममा अनेक भुल कुसंस्कार छन् भने म भन्छु भए होस्। भुल सबै धर्ममा हुन्छन्। सबै सोच्छन् मेरो घडी ठिक चलिरहेछ। व्याकुलता भएपछि भयो। उनीसँग प्रेम रूपी आकर्षण रहनुपर्छ। उनी अन्तर्यामी जो हुन्, उनी भित्रको व्याकुलता, आकर्षण देख्न सक्छन्। मानौ एउटा मानिसको केही केटाकेटी छन्। तिनमा जो ठुला छन् ती बाबा बुवा शब्दहरू प्रष्ट रूपमा बोलेर बाबुलाई बोलाउँछन्। अरू जो धेरै साना छन्, धेरै भयो भने बा वा पा भनेर बोलाउँछन्। जो खालि बा वा पा मात्रै भन्न सक्छन्, के बाबु तिनीसँग असन्तुष्ट होलान्? बाबुलाई थाहा छ ती उनलाई नै बोलाइरहेका छन्, तर ती राम्रोसँग उच्चारण गर्न सक्दैनन्। पिताका दृष्टिमा सबै बच्चा बराबर छन्। फेरि भक्तगण उनलाई नै अनेक नामले पुकारिरहेका हुन्छन्। एकै व्यक्तिलाई बोलाइरहेका हुन्छन्। जो एक तलाउमा 4 घाटहरू छन्। हिन्दू मानिसहरू एउटा घाटमा पानी खाँदैछन् र भन्छन् जल। मुसलमानहरू अर्को घाटमा पानी पिइरहेछन्। अङ्ग्रेजहरू तेस्रो घाटबाट पानी पिइरहेछन् र भन्छन् वाटर। केही मानिस चौथो घाटमा पानी पिइरहेछन् र भन्छन् अकुवा। एक ईश्वर, उनका अनेक नाम छन्। धन्यवाद।